लागे पर्खदिन पर्खदिन। फेरि पनि यहाँहरूको बिचमा परमेश्वरको वचनबाट केही सन्देश बाँड्नको निम्ति म उपस्थित छु र यहाँहरूले यो सन्देशलाई अन्तिम समय सुनेर आशिषित हुनुहुनेछ भन्ने म आशा राख्दछु। परमेश्वरले सम्पूर्ण ब्रह्माण्डलाई सृष्टि गर्नुभयो। त्यस पश्चात 6औं दिनमा मानव जातिलाई आफ्नै स्वरूपमा उहाँले सृष्टि गर्नुभएर आशिष दिनुभयो र 7औं दिनमा उहाँले विश्राम पनि लिनुभयो र त्यस दिनलाई उहाँले आशिष पनि दिनुभएको छ। हामीले यो उत्पत्तिको पुस्तक 1 अध्यायको 26 देखि तल पढ्दै गयौँ भने हामीले पाउँछौँ। त्यस पछाडि सम्पूर्ण थोकमाथि परमेश्वरले अधिकार दिएर अदनको बगैँचामा मानव जातिलाई राख्नुभयो। अब परमेश्वरले मानव जातिसँग अथवा आदम र हव्वासँग राख्नुभएको एउटा महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण क्रियाकलाप चाहिँ के थियो भन्दाखेरि भेटघाट, सङ्गति। आज मानव जाति र परमेश्वरको यही भेटघाटलाई चाहिँ हामी सङ्गति भन्छौँ। किन भन्दाखेरि यसो प्रभुले मत्तीको पुस्तक 18 अध्यायको 19 हामीले हेऱ्यौँ भनेदेखि जहाँ 2 वा 2 भन्दा बढी मेरो नाममा भेला हुन्छौँ त्यहाँ म तिमीहरूको बिचमा उपस्थित हुनेछु भन्नुभएको छ। र परमेश्वर आफै पनि मानव जातिलाई त्यहाँ अदनको बगैँचामा भेट्न आउनुहुन्थ्यो। हामीले यो उत्पत्ति 3 अध्यायको 8 देखि 10 पदतिर हामीले हेऱ्यौँ भने पाउँछौँ। तर एक दिन त्यहाँनिर विडम्बना के भयो भन्दाखेरि परमेश्वर एकछिन नहुँदाखेरि, परमेश्वर त्यतिखेर आदम र हावाको अगुवा एकछिन नहुँदाखेरि शैतानले मौका छोपेको छ। आज यस समय र यस घडीको विषयमा म 2टा कुरा बताउन चाहन्छु। अहिले हामी घर घरमै सङ्गति गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। हामीलाई डोर्याउने, हामीलाई घच घच्याउने, हामीलाई कराउने, हामीलाई प्रभुको वचनबाट सिकाउने मानिसहरू नहुँदाखेरि, हाम्रो अगुवाहरू नहुँदा सायद हाम्रो घरमा हामी सेलाएको पनि हुन सक्छौँ, हामी चिसो न तातोको पनि भएको हुन सक्छौँ है, एउटा कुरा भने। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अहिले बरु परमेश्वरले हामीलाई उहाँसँग समय बिताउनको लागि, सङ्गति गर्नको लागि प्रशस्तै मात्रामा समय दिनुभएको छ। अहिले हामी यो लकडाउनको लगभग 12औं हप्तातिर हामी गइरहेका छौँ। 12औं शनिबार भइसकेको छ। हामीले लगभग चर्चमा एक ठाउँ भेला भएर सङ्गति गर्ने मौका नपाइराखेको। अनि अहिले चाहिँ हामीले यो समय प्रशस्तै फुर्सद पाएको कारणले सायद परमेश्वरमा हामीले घरमै रहेर आगो बालिराखेका छौँ होला, पवित्र आत्माको आगोमा हामी हिँडिराखेका छौँ होला, मलाई त्यस्तो पनि लाग्छ। अनि हामीले त्यो कुरा बुझ्नुपर्छ। अघि मैले भने एकछिन परमेश्वर नहुँदाखेरि त्यहाँ हावालाई शैतानले, मानव जातिलाई, आदम र हावालाई शैतानले सङ्गति दियो त्यहाँ। फलस्वरूप उनीहरू, तपाईँले उत्पत्ति 3 अध्यायमा पढ्नुहोस्, फलस्वरूप त्यहाँनिर उनीहरू पापमा फसे अनि श्राप आयो। यी विभिन्न कुरा हुँदै हुँदै त्यसको पीडा, त्यसको प्रभाव, असर अहिलेसम्म हाम्रो जीवनमा परिरहेको छ। र प्रभुको दोस्रो आगमन भएर जबसम्म हामी स्वर्गमा प्रवेश गर्दैनौँ त्यतिखेरसम्म यसले हामीलाई पिरिरहन्छ। यसो प्रभु आउनुभयो हाम्रो उद्धारको लागि, यो बडो राम्रो कुरा, तर पनि यसको प्रभावले हामीले खाइराखेको छ। अनि तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि नि अहिले हाम्रो वरिपरि परमेश्वर पनि हामीसँग हुनुहुन्छ, हामीलाई डोर्याउनको लागि, हामीलाई आशिष दिनको लागि, हामीलाई आफ्नो सुरक्षामा राख्नको लागि। तर संसारमा शैतान पनि घुमिहिँड्छ है हाम्रो वरिपरि। हावाले छुट्याउनु पर्ने थियो नि, परमेश्वरको सङ्गतिमा म हिँड्नु पर्ने कि शैतानको सङ्गतिमा। उसले त्यो कुरा नबुझेको कारणले गर्दाखेरि समस्यामा पर्यो। अहिले म तपाईँलाई यो कुरा भन्न चाहन्छु, एकछिन अगुवा नहुँदाखेरि तपाईँ र मेरो दैनिक हाम्रो परमेश्वरसँगको हिँडाइको जीवन कसरी चलिरहेको छ। अयुब तपाईँले 1 अध्यायको 6 देखि 8तिर पढ्नुभयो भनेदेखि त्यहाँ अयुब एउटा धर्मी मान्छे थियो, तर पनि उसको वरिपरि संसारमा चाहिँ शैतानले परिक्रमा गरिराखेको थियो, उसले चक्र लगाइराखेको थियो, घुमफिर गर्दै थियो। मैले भन्न खोजेको कुरा
हामीलाई कसै न कसैले वरिपरि निगरानी गरिराखेको हुनसक्छ। अनि त्यो निगरानीभित्र हामी रहँदाखेरि हामीले याद गर्नुपर्छ, परमेश्वरको उपस्थितिलाई स्वीकार गरेर परमेश्वरसँगको सङ्गतितिर हामी बढ्नुपर्छ। र तपाईँ र मैले एकछिन परमेश्वर साथमा नहुँदा अथवा हाम्रो अगुवाहरू हाम्रो साथमा नहुँदा धेरै पटक गाह्रो अप्ठ्यारो पनि हुन सक्छ है। यो कुरा म बताउन चाहन्छु। आज हाम्रो मण्डलीसँग आराधना छैन, परमेश्वरसँग समय बिताउन पाए पनि कति पटक हामीले अब धेरै दिन भयो नि त, दिनभरि प्रार्थना गर्दा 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 आराधना गर्दा गर्दा बाइबल पढ्दा पढ्दा अनि त्यतिखेर चाहिँ हामीले एकछिन अल्छीपना हुँदाखेरि यस्तै रहेछ भनेर एकछिन हामीले यो कुरालाई अलिकति पर राख्दाखेरि सट्टै त्यतिखेर शैतानले मौका लिने हो कि, त्यो कुरा पनि तपाईँ र मैले ध्यान दिनुपर्छ। तर हामीले आज प्रभु येशू ख्रीष्ट यूहन्ना 10:14 उहाँले भन्नुभयो, म असल गोठालो हुँ अनि म आफ्नो भेडाहरूलाई चिन्छु र अनि मेरा भेडाहरूले पनि मलाई चिन्छन् भन्नुभएको छ। यसो प्रभुलाई तपाईँ र मैले चिनेका छौँ, उहाँको आवाजलाई सुनेका छौँ, उहाँको मार्गलाई तपाईँ र मैले जानेका छौँ, उहाँलाई विश्वास गरेका छौँ। आज तपाईँ र मैले अरू गोठाला हावालाई छक्क्याए जस्तो छक्किनु हुँदैन है। आज म यो कुरा भन्न चाहन्छु यहाँहरूको बिचमा। तपाईँले प्रस्थान 32 अध्यायतिर पढ्नुभयो भनेदेखि के भएको छ भने त्यहाँ मोसा परमेश्वरसँग कुरा गर्नको लागि एकछिन पर्वततिर गएको थियो। ऊ माथि हुँदाखेरि त तल त इजरायलीहरू कनान देशतर्फ जाँदै गर्दाखेरि बिचमा त एकछिनै गोठालो नहुँदा त उनीहरूले सुनको बाछा बनाएर पनि पुज्न थालेछन्। ल यसैले हामीलाई कनानतर्फ लैजाने हाम्रो अगुवा यही हो, हाम्रो परमेश्वर यही हो भनेर उनीहरू भ्रममा परेर आफ्नो जीवन तहस नहस भएको छ, मूर्ति पूजक भएको छ। आज मैले भन्न खोजेको कुरा के भन्दाखेरि नि यतिखेर सायद हामीलाई घसघचाउने, झकझकाउने, कराइराख्ने मानिसहरू, अगुवाहरू हाम्रो बिचमा छैनन्। याद गर्नुपर्छ, त्यतिखेर तपाईँ र म इजरायलीहरू जस्तै गलत बाटोतिर पुग्नु हुँदैन। परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेका छौँ, आदम र हावा जस्तो छक्किनु हुँदैन। परमेश्वर तपाईँ र मलाई सङ्गति दिनको लागि हाम्रो गोठालो बनेर, हाम्रो अगुवाई बनेर उहाँ हाम्रो अगाडि हुनुहुन्छ। तर तपाईँ र मैले शैतानको छलमा पर्नु हुँदैन, त्यसको युक्तिहरूदेखि हामी अन्जान हुनु हुँदैन, त्यसको बाटोहरूदेखि, त्यसको क्रियाकलापहरूदेखि हामीले कहिल्यै पनि अन्जान भएर फसिनु हुँदैन। तर परमेश्वरको उपस्थितिमा हिँडौँ। तपाईँले आफ्नो परिवारलाई, आफ्नो घरमा, आफ्नो छोराछोरी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी घरभित्र तपाईँले विचार गर्नुहोस्। आदमले यो कुरा ध्यान दिनु सकेन। आफ्नो श्रीमतीलाई कसले फसाउँदैछ, कसले सङ्गति दिँदैछ, कसले डोर्याउँदैछ, कसले चाहिँ चाप्लुसी गर्दैछ भन्ने कुरो नै बुझेन। फलस्वरूप अहिले हामीले त्यहाँबाट आएको यो पापले गर्दाखेरि ठुलो हामीले समस्या तनावहरू भोगिरहेका छौँ। अनि आज म यो कुरा भन्न चाहन्छु, हाम्रो सङ्गति कोसँग छ, हामीलाई कसले आएर के परामर्श दिँदैछ, यो विचार गर्नुपर्छ तपाईँ र मैले। परमेश्वरसँग सङ्गति नगर्दा, परमेश्वर येशू प्रभु हाम्रो गोठालोसँग, अगुवासँग नहिँड्दाखेरि शैतानले, दुष्टले मौका छोप्न सक्छ। तपाईँ र मैले यो विचार गर्ने कुरा हो, मनन गर्ने कुरा हो, यो जान्ने कुरा हो, अनि यो बुझ्ने कुरा हो। शैतानले त्यस पछाडि हाम्रो जीवन तहस नहस गर्छ, हाम्रो सङ्गति बिगार्छ, हाम्रो परिवार बिगार्छ, हाम्रो स्वर्गतिरको यात्रालाई त्यसले खलबलाइदिन्छ। र जसरी आदम र हव्वा अदनको बगैँचाबाट धप्पिनु पर्यो, हाम्रो जीवन पनि त्यस्तो हुन सक्छ। स्वर्ग जाने हाम्रो बाटो शैतानले बिखर दिएर हाम्रो गन्तव्य पूरा नहुन सक्छ। त्यस कारणले परमेश्वरको प्रियजनहरू, आज म यहाँलाई यही कुरा बताउन चाहन्छु कि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। उहाँले हामीलाई सङ्गति दिन चाहनुहुन्छ र उहाँले हामीलाई भेटघाट गर्न चाहनुहुन्छ र उहाँले हामीलाई सृष्टि गर्नुभएको एउटा महत्त्वपूर्ण उद्देश्य चाहिँ सङ्गति गर्न हो।
र उहाँले गर्नुहुने एउटा महत्त्वपूर्ण क्रियाकलाप पनि हामीसँग सङ्गति हो। आमेन। यस कारणले तपाईँले विचार गर्नुहोस् तपाईँको सङ्गति कस्तो चलिरहेको छ। यहाँलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। आमेन। बर्खा दिन